नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। अन्ततः हुने नै भयो जिटिए चुनाव। जुन 26 तारिक जिटिए चुनाव हुने एआर वर्धनको भनाई। चुनावलाई लिएर दार्जिलिङमा सर्वदलीय बैठक सम्पन्न। गोर्खा राष्ट्रिय कांग्रेस जिटिए चुनावमा नजाने सुबोध पाखरिनको भनाई। जिटिए चुनावमा सहभागिता जनाउनेहरू गोर्खाल्यान्ड विरोधी रहेको अनिल लोप्चाङको भनाई। अनि रवि प्रधानलाई नै कालेबुङ नगरपालिकाको एडमिनिस्ट्रेटर राख्नुपर्ने विषय कतिपय एनजिओहरूद्वारा जिल्लापाललाई ज्ञापन। पहाडको अनेक अड्कलबाजीलाई पन्साउँदै जिटिए चुनावको मिति तय भएको छ। जिटिए चुनावलाई लिएर जलपाइगढी डिभिजनल कमिश्नर तथा जिटिए चुनाव प्राधिकारीद्वारा एआर वरदानको उपस्थितिमा दार्जिलिङमा एक सर्वदलीय बैठक सम्पन्न गरिएको छ। सभामा भाजपा गठबन्धन दलको उपस्थिति देखिएन भने बैठकमा जिटिए चुनाव प्राधिकारी, राज्यका विभागीय अधिकारीहरू अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र हाम्रो पार्टीको पनि सहभागिता रहेको थियो। सभापछि एआर वरदानले पत्रकार सम्मेलन मार्फत जिटिए चुनाव 26 जुनमा सम्पन्न हुने बताएका छन्। आज ऑल पार्टी मीटिंग बुलाया गया था, तो मोरलेस सब पार्टी आए थे, 2 पार्टी को छोड़ के। तो जो गवर्नमेंट का डिसीजन है, जीटीए सभा के लिए इलेक्शन नोटिफिकेशन हो रहा है 27 तारीख को, 27 में, और 26 जून को इलेक्शन होगा जीटीए सभा के लिए। 45 कॉन्स्टिट्यूंसी है, सब कॉन्स्टिट्यूंसी के लिए होगा। उसके लिए नोटिफिकेशन, गवर्नमेंट का नोटिफिकेशन 27 को हो रहा है। उसके साथ साथ हमारा जो 3 आरओ नियुक्त किया गया है, एसडीओ कर्सियंग, एसडीओ दार्जिलिंग, एसडीओ कालिम्पोंग, वो लोग भी पब्लिक नोटिस उसी दिन ही देंगे 27 तारीख को 11 बजे। तो उसी दिन से नॉमिनेशन शुरू हो जाएगा, 7 दिन तक नॉमिनेशन चलेगा। उसका बाद स्क्रूटिनी है, उसके बाद 2 दिन का रहेगा विड्रॉल, देन 26 को इलेक्शन, 29 को काउंटिंग। ये है इलेक्शन शेड्यूल। 27 को नोटिफिकेशन हो रहा है। यही सब पॉलिटिकल पार्टीज को बोल दिया गया है, शांति से वोट हो। यहाँ पर होता भी है, ऐसे कुछ प्रॉब्लम नहीं होता है। वही हम लोग ने कोऑपरेशन मांगा है सब पॉलिटिकल पार्टी से, और सब पे एग्री किए हैं। यसरी नै गोर्खा राष्ट्रिय कांग्रेसले पनि जिटिए चुनावमा नजाने भएको सुबोध पाखरिङले बताएका छन्। आज दार्जिलिङमा सम्पन्न सर्वदलीय बैठकपछि पत्रकारहरूसँग बात गर्दै उनले उक्त कुरा बताएका हुन्। हामीले भित्र 2टा कुरो भन्यो। एउटा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट जुन चाहिँ छ, एज पर द एब्जर्भ लज एरिया एक्ट 1954 38 अप्रिलमा, जसको कारणले बङ्गालले दार्जिलिङलाई अहिलेसम्म शासन चलाइरहेको थियो, त्यो कानुन जुन चाहिँ छ, त्यो कानुन चाहिँ अहिले भर्खर 2018 मा चाहिँ रिपिल भयो, रद्द भएको कारणले गर्दा त्यो एडमिनिस्ट्रेसन चलाउने कानुन नै रद्द भएपछि बङ्गाल सरकारको कुनै प्रकारले नैतिक अधिकार रहँदैन दार्जिलिङमाथि। नैतिक अधिकार, एथिक्स अथवा एथिकल राइट्स, मोरल राइट्स कुनै रहँदैन। त्यस कारणले गर्दाखेरि यो इलेक्सन तपाईँहरूले कसरी गर्नुहुँदैछ, हामी चाहिँ यसमा सहभागी छैन। हाम्रो नोट अफ डिसेन्ट, गोर्खा राष्ट्रिय कांग्रेस यो इलेक्सनको जुन चाहिँ कानुनी ढङ्गमा, कन्स्टिट्युसनल संवैधानिक ढङ्गमा जुन चाहिँ कुरा छ, यो गलत भएको छ। हाम्रो यसको लागि, यो इलेक्सनको लागि वी अपोज भेहेमेन्टली, डरलाग्दो प्रकारले अपोज गर्छौँ। अनि नोट अफ डिसेन्ट नोट गरिदिनुहोस्। यसको लागि हामी इलेक्सनमा लड्नेवाला पनि छैनौँ। अनि तपाईँहरूले कसरी चाहिँ इलेक्सन गराउनु हुँदैछ, तपाईँहरूको एथिक्स र मोरल राइटै छैन भनेर हामी मिटिङमा बस्यौँ गऱ्यौँ। त्यहाँ भएको डल्लै स्टाफलाई भन्यौँ, इलेक्सन रिटर्निङ अफिसरहरूलाई, अन्त हामी निक्ल्यौँ। जिटिए चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चाद्वारा असहमति जनाइएको छ। मोर्चा केन्द्रीय सहसचिव अनिल लोप्चनले जसले पनि जिटिए चुनावमा सहभागिता जनाउँछ उनीहरू गोर्खाल्यान्ड विरोधी हुन् भनी बताएका छन्। यसका साथै उनले पहाडमा पञ्चायत चुनाव पनि गराउने माग राखेका छन्। जुन अब जिटिए को जुन 2011 को जुन सम्झौता थियो, जुन बाचाहरू थियो, त्यो बाचाहरू एक्टमा, कानुनमा परिणत हुँदाखेरि हामीलाई धेरै धोका भएको छ। जहाँ चाहिँ 396वटा मौजा तराई डुवर्सको अन्तर्भुक्त भएन, सबैभन्दा ठुलो धोका तराई र डुवर्समा भएको छ। अनि गोर्खा जनमुक्ति मोर्चा र गोर्खा जातिलाई नै भएको छ। र यस्तो खालको ह्यातुलो
असंवैधानिक जिटिएको चुनावमा हामी जाँदैनौँ, किनभने 2017मा नै गोर्खा जनमुक्ति मोर्चाले जिटिएलाई जराएर फरानी बनाएको हो र हामी चाहन्छौँ जिटिएको इलेक्सनमा नजानेहरूलाई हामी आह्वान गर्छौँ, निवेदन गर्छौँ कि हामी एउटा मञ्च तयार पारेर जिटिएको इलेक्सनको जोरदार घोर विरोध गरौँ ताकि जिटिए इलेक्सनलाई हामी रोक्न सकौँ। किनभने जिटिएको चुनावले जिटिएले न हाम्रो पहाड तराई डुवर्सको तराई र डुवर्स त अन्तर्भुक्त छैन, पहाडको पनि जनआकाङ्क्षा र यसले राष्ट्रिय चिनारीको मुद्दा बोक्दैन र हामी चाहन्छौँ जिटिएको इलेक्सनमा जो जान्छ उनीहरू सायदै नै गोर्खाल्यान्डको विरोधी दलहरू नै जानेछ। जसले 2017मा जिटिएको खेसरा जलायो, आन्दोलनमा यति सक्रिय रूपमा भाग लिए, आज ती मानिसहरू ती दलहरू जिटिएको इलेक्सनमा यति आतुरको साथमा जानु भनेको चाहिँ जातिलाई नै धोका हो, जातिलाई नै गद्दार गर्नु र 2017को फेरि त्यो दिनहरू नदोरियोस् र गोर्खा जनमुक्ति मोर्चा अनि युवा मोर्चाले आज 9 दिनसम्म जिटिएको चुनावको विरुद्धमा अनसन जारी राख्दा पनि सरकारको पक्षबाट कुनै पहल भएको छैन। अनि 2001 देखि पहाडमा पञ्चायत चुनाव भएको छैन र गोर्खा जनमुक्ति मोर्चा चाहन्छ 18-19 वर्ष भयो पहाडमा पञ्चायत इलेक्सन भएको छैन। पश्चिम बङ्गाल सरकारले हाइकोर्टमा एफिडेभिट भरि बुझाएको छ कि 2 टायर पञ्चायत इलेक्सन हामी गर्छौँ भनेर उहाँहरूले बुझाएको 2020मा बुझाएको हुँदाहुँदै पनि आजसम्म पञ्चायत इलेक्सन हुन सकेको छैन, चाहेको छैन सरकारले गर्न र हामी चाहन्छौँ पञ्चायत इलेक्सन होस् अनि नगरपालिकाको पनि म्याद सकियो, कालिम्पोङ, खरसाङ र मिरिकको त्यहाँ नगरपालिकाको चुनाव पनि गराओस्, हामीलाई केही भन्न छैन, तर जिटिएको चुनावको चाहिँ हामी डटेर नै विरोध गर्छौँ। जिटिए चुनावको निम्ति केही दलहरूले चुनावमा नजाने भनेपछि अब मैदान खुल्ला छ तर गोल पोस्ट खुल्ला छैन भन्दै अमर लामाले बैठक चुनाव सम्बन्धी रहेको स्पष्ट पारेका छन्। यो त इलेक्सनको मिटिङ हो वास्तवमा कि यहाँ अरू कुनै कुरो पनि हुँदैन। यो त अब इलेक्सनको प्रोसेस स्टार्ट भयो फ्रम द डे वेन द गभर्मेन्ट अपोइन्टेड द इलेक्सन अफिसर हामीलाई लाग्छ कि त्यसले गर्दाखेरि यो नर्मल इलेक्सनको मिटिङ थियो। हामी आयौँ तर सरकारले जब चुनाव हुन्छ भनेर निश्चित गरेपछि हामी एउटा रेस्पोन्सिबल पार्टी भएको कारणले हामी पार्टी ग्राउन्ड अझै क्लियर भयो जस्तो लाग्दैन तपाईँलाई? के चाहिँ ग्राउन्ड अझै क्लियर छ, मजाले खेल्न सकिन्छ? पोस्ट चाहिँ खुल्ला छैन, पोस्ट चाहिँ खुल्ला छैन। कालेबुङ नगरपालिकाको मियाद पूरा हुन गइरहेको र नगरपालिकाको कामकाज सुचारू राख्न एडमिनिस्ट्रेटर नियुक्त गर्ने चर्चा चलिरहेको छ। यसै विषयलाई लिएर कालेबुङका उपकार संस्था, हार्टफेल अर्गनाइजेसन लगायत अन्य गैर राजनैतिक संस्थाका प्रतिनिधिहरूद्वारा कालेबुङ जिल्लापाल मार्फत मुख्यमन्त्री समक्ष एडमिनिस्ट्रेटरको रूपमा प्रशासनिक अधिकारी नराखेर वर्तमान अध्यक्ष रवि प्रधानलाई नै राखिदिन आग्रह गर्दै ज्ञापन बुझाइएको छ। रवि प्रधानले कालेबुङमा धेरै स्वागत योग्य काम गरिरहेको बताउँदै रोजी कार्की लगायत अन्यले उनलाई नै एडमिनिस्ट्रेटर नियुक्त गरिदिने माग राखेका छन्। थ्रुबाट चाहिँ हामीले यो अर्जी पत्र हामीले पठाएका छौँ कि हामीलाई चाहिँ हाम्रो एडमिनिस्ट्रेसनको रूपमा चाहिँ हामीलाई डिपार्टमेन्टबाट चाहिँ होइन तर हामीलाई चाहिँ हाम्रै यहाँकै लोकल छोरो हाम्रो चेयरम्यान सर रवि प्रधानज्यूलाई नै राखिदिया जाओस् भनेर चाहिँ हामीले यो अर्जी पत्र लिएर आएका छौँ र यो अर्जी पत्र लिएर आउनुको चाहिँ हाम्रोमा धेरै हाम्रोमा कारणहरू छ। ती कारणहरू मध्ये चाहिँ अब सरले चाहिँ अब यतिका वर्षमा चाहिँ अब हामीलाई कालिम्पोङको जनतालाई चाहिँ कुनै पनि दुःखमा नपारिकन सुविधाजनक हामीलाई यहाँनिर सरकारबाट पाउनुपर्ने सहुलियतहरू चाहिँ उहाँले हामीलाई दिलाइदिनु भएको छ। त्यो हामीले दिनु हुँदैन। उहाँ चाहिँ फिल्डमा उत्रेर हरेक प्रकारको काम चाहिँ उहाँ आफै स्वयं आफ्नो हातले फिल्डमा उत्रेर चाहिँ उहाँले गरिदिनु भएको चाहिँ हामीले प्रत्यक्ष रूपमा हामीले देखिरहेको छौँ। त्यसै कारण चाहिँ आज हामी विभिन्न वार्डबाट र विभिन्न संस्थाको हामी सदस्यहरू प्रायः हामी 104 जना जस्तो यहाँनिर हामी आएका छौँ यहाँ डिएम म्याडमको अफिसमा। र भोलिको आउँदो दिनहरूमा पनि सरलाई नै यो कालिम्पोङका चेयरम्यान चाहिँ सरलाई नै देख्नु पाऊँ है। अहिले घरहरूको स्किम छ, कोभिडदेखिको लिएर फुटपाथ जति पानीदेखिको लिएर है उहाँले यति साह्रो राम्रो कालिम्पोङको लागि कार्य गरिरहनु भएको छ। त्यसको निम्ति चाहिँ उहाँ चाहिँ त्यो बोर्ड अफ एडमिनिस्ट्रेसन पनि उहीँ रहोस् र हामी चाहन्छौँ कि हामी निर्दलीय कुनै पार्टीमा नरहेर आउँदो दिनमा आउँदो बोर्ड नगरपालिकाको बोर्डमा पनि नगर अध्यक्ष चाहिँ हामी रवि प्रधानलाई नै देख्न चाहन्छौँ र त्यसको लागि हामी लागि पर्नेछौँ भनेर यति नै धन्यवाद। डिएम म्याडमसँग पनि मेरो यही निवेदन छ कि हामी युथहरूबाट पनि सरलाई चाहिँ हामी एकदम
रुचाएको छौँ र कालिम्पोङको जति पनि जनताहरू छ उहाँले पनि सरलाई धेरै रुचाउनु भएछ है र सरलाई चाहिँ मतलब हामी सरलाई पनि निवेदन गर्छौँ कि सरले जुन यो आउने दिनहरूमा पनि सरले हामीलाई कालिम्पोङलाई यही प्रकारले साथ दिनुहुन्छ भनेर म आशा राखेको छु। यति भन्दै म बिदा लिन्छु। खर्साङमा आँगनबाडी कर्मी र सहायकहरूको हक अधिकारको लागि गठित आइसिडिएस कर्मी र सहायक कर्मी कल्याण संगठनको सभा सम्पन्न गरिएको छ। गोर्खा जनपुस्तकालय भवनमा सम्पन्न सभामा आइसिडिएस कल्याण संगठनको राज्य स्तरीय, जिल्ला स्तरीय र खण्ड स्तरीय अधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा खर्साङ खण्ड लगायत विभिन्न क्षेत्रबाट आँगनबाडी कर्मीहरू, सहायकहरू उपस्थित रहेका थिए। सभामा मुख्य वक्ताको रूपमा आँगनबाडी कल्याण संगठनको राज्य सभापति अञ्जन मण्डल उपस्थित रहेका थिए। उनले सभालाई सम्बोधन गर्दै अन्य सरकारी कर्मचारीहरूले सरकारबाट सहुलियतहरू र वेतनहरू राम्रो पाइरहेको छन्, तर आइसिडिएस कर्मी र सहायक कर्मीहरूले सरकारबाट भने जस्तो केही पाएका छैनन् र हामी यो सङ्गठन बनाएर कार्य गरिरहेको छौँ भनी बताएका छन्। सभामा विभिन्न वक्ताले आफ्नो सम्बोधन राखेका थिए। सभामा राज्य उपसभापति सुमिता शाह, दार्जिलिङ जिल्ला सभापति मौसमी घोष लगायत अन्य विभिन्न क्षेत्रका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभा विषयमा पुल बिजनबारी खण्ड सचिव सरिता खड्का अनि आँगनबाडी कर्मी हिमा गुरुङले विस्तृत जानकारी दिएका छन्। यसले चाहिँ पूर्ण रूपले नन पोलिटिकल अनि रेजिस्ट्रेड एउटा सङ्गठन हो र यसले चाहिँ नन पोलिटिकल सङ्गठन हो। यो चाहिँ कुनै पनि राजनीतिक दलहरूसँग संलग्न छैन है र आफ्नै ब्यानरमा आफ्नो हक, सम्मान र अधिकारको निम्ति लागिरहेको सङ्गठन हो र यो आज चाहिँ खर्साङमा फर्स्ट टाइम हुँदैछ र यहाँको दिदीबहिनीहरू चाहिँ के कस्तो अब हाम्रो आइसिडिएसको मागहरूको लागि चाहिँ उहाँहरू अब अघि जाइरहनु भएको छ, माग गरिरहनु भएको छ है। त्यो विषयमा चाहिँ उहाँहरूले आज यहाँ आएर चाहिँ हामी माझमा भनिदिनु भएको छ है। त्यही लिएर चाहिँ आज हाम्रो मिटिङ चलिरहेको छ। हवस् दर्शक वृन्द, यो थिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।